नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। राष्ट्रपतिले आफ्नो उपचार खर्च आफै बेहोर्छु भने तर सरकारलाई बिल थम्याए। यहाँ बेमान राष्ट्रपतिले जनतालाई ढाँटे। उता प्रचण्डले आफूलाई संसदले होइन दिल्लीले प्रधानमन्त्री बनायो भने तर सत्य बोले। आम जनतालाई त्यो झुटले पनि चिडियायो र यो सत्यले पनि पीडा दियो। मूल्यको राजनीति हुन्थ्यो भने दुवै पात्र पदका लागि अयोग्य हुन्थे। रामशाहको पालामा न्याय नपाए गोर्खा जानु भनिन्थ्यो किनकि त्यहाँ न्यायिक सुदृढीकरण थियो। अहिले प्रचण्ड राज्यमा प्रधानमन्त्री पद नपाए दिल्ली जानु भन्ने अवस्था बन्दैछ किनकि यति बेला नेपालमा आत्मसमर्पण र लम्पसारवाद छ। प्रधानमन्त्री पद चाहिए दिल्ली जानु, उपचार खर्च चाहिए राष्ट्रपति बन्नु, मन्त्री पद चाहिए एनपी साउदले जसै गरी देउवा क्षमतावान छन् भनिदिनु भन्ने नयाँ उखान स्थापित हुँदै गएको छ। प्रचण्ड भारतीय दलाल बनुन्, कसैलाई केही भन्नु छैन, तर यो देशका प्रधानमन्त्री दलाल हुन सक्दैनन्। नेपालको प्रधानमन्त्री भएर सरदार प्रीतम सिंहको दलाली गर्न मिल्दैन। यता फर्कियो भारतकै दलाली, उता फर्कियो भारतकै दलाली। जनयुद्धदेखि नै जनतालाई थाहा थियो प्रचण्ड कस्ता हुन् अनि कताका हुन् भन्ने, तर रत्नकर वाल्मीकि बन्ने त्रेतायुगको कथा वर्तमानमा मिथ्या भयो। धिक्कार छ, प्रचण्ड दलालीबाट कर्मठ नेपाली नबन्ने नै भए। हेर्नुस् त नेपाली जनता कस्ता प्रधानमन्त्रीबाट शासित हुन अभिशप्त छन् जो आफै दिल्लीबाट आफू प्रधानमन्त्री भएको स्वीकार्छन्। यस्तो नेतालाई देशको नेतृत्व सुम्पिएर प्रधानमन्त्री भन्नु परेको छ। के भन्दैछन् यिनी, के बोल्दैछन् यिनी, के यिनलाई होस् त होला? जनता त मेरो प्रधानमन्त्री प्रतिनिधि सभाले बनाएको भन्नेमा ढुक्क थिए। जनताद्वारा निर्वाचित संसदले चुनेको व्यक्ति प्रधानमन्त्री हुन्छ भन्ने भ्रम थियो भने अब बिउजिए भयो। यसको अर्थ नेपालका सांसदलाई दिल्लीले खरिद बिक्री गर्दो रहेछ होइन त? यही बुझ्नु पर्यो होइन? त्यो पनि भेडा बाख्रा खरिद गरे जसरी। त्यसो भए संसदमा भ्या भ्या र म्या म्या गरेर कराउनुको औचित्य छैन। नेपाली जनताको यत्रो ठुलो बेमानी हुँदा पनि किन यो संसद मूक दर्शक छ? यहाँ सबैका आफ्नै दुःख छन्। राजा ज्ञानेन्द्रलाई दुःख छ, 2 पटक राजा भइसके छोरा नातिको पालो आएन भनेर। देउवालाई उस्तै दुःख छ, 6औं पटक प्रधानमन्त्री बन्न पाइँदैन कि भनेर। प्रचण्डलाई दुःख छ, छोरीहरूले गरी खाँदैनन् कि भनेर। उता केपी ओली त झन् दुःखको ओछ्यान लगाएर सुतेका छन्, खाँदा खाँदै भाँडो खोसिदिए भनेर। माधव नेपाललाई अर्को दुःख छ, ओलीले पाखा लगाइदिए भनेर। झलनाथ खनालको त झन् दुःखै अर्को छ, जता गए पनि आफ्नो गणना हुनै छोड्यो भनेर। यता अर्का दुखी छन् विनोद चौधरी, पैसा त जसरी पनि कमाए तर इज्जत छैन भनेर। त्यही भएर बिटो खर्च गरेर संसद भवन धाउँदैछन्। हुँदा हुँदा भाटबटिनीका मालिक खरबपति भएर पनि के गर्नु? बालुवाटारको जग्गामा लोभिएपछि अहिले हिरासतमा छन्। यता नेताहरूको दुःख हरण गर्न नेपाली जनताले धेरै दुःख गरिसके, धेरै दुःख पाइसके। नेताका दुःख त प्रीतम सिंहले पनि हरण गर्दा रहेछन्, तर जनताको दुःख हरण गर्न कुन प्रीतम सिंह खोज्ने होला? अर्कोतर्फ नागरिकले तिरेको करको सत्यानाश गर्ने द्रव्य पिशाच भएपछि जुका दुनो गाईको थुनमा हुँदा पनि दुध होइन रगत नै चुस्छ भन्ने सत्य प्रमाणित भएको छ। देशलाई यति महँगो राष्ट्रपति चाहिएकै छैन। देशका जनता डोकोमा बिरामी बोकेर हिँडेको बेला आधा करोड एक व्यक्तिमा खर्च मान्य हुनै सक्दैन। होइन भने कि त भन्नु पर्यो सती जाने बेलामा काजी भीम मल्लकी पत्नीले दिएको शराब लाग्यो भनेर। रामचन्द्रले आफ्नै खर्चले उपचार गर्छु भन्दा पनि पाएनन्, सरकारले जबरजस्ती तिरिदियो भन्नु पर्यो कि त देशै सतीले सरापा छ त रामचन्द्रको के दोष भनेर। हिजो राष्ट्रपतिले आफ्नो उपचार खर्च आफै गर्छन् भन्दै कङ्ग्रेसी नेता र तिनका झोलेहरू 5 हात माथि उफ्रिँदै थिए। अब नेपालमै उपचार गर्ने चाहना हुँदाहुँदै जबरजस्ती भारतमा लगिदिए, आफै पैसा तिर्ने चाहना हुँदाहुँदै जबरजस्ती तिरिदिए। यो देशमा राष्ट्रपति हुने वातावरण नै छैन भनेर कङ्ग्रेस जनहरूले घडास नपोखुन्। यिनका काम त जताबाट भए पनि लुट्ने बाहेक अरू केही देखिएन। सङ्घीय सरकार र प्रदेश सरकारले गर्न नसकेको काम महानगरका मेयरले गर्छन्। ललिता निवासमा तार जाली लगाउँछन्, भूमाफिया गिरोहलाई झड्काएर कृत्य समूहलाई झापड दिन्छन्। ग्रेटर नेपाल नक्सा बालेनलाई राख्न बालेन चाहिने
आदि पुरुष फिल्म प्रतिबन्ध गर्न लगाउन पनि बालेन चाहिने, ललिता निवासमा तारबार गर्न पनि बालेन चाहिने। अरूको त हिम्मत छ न, त साहस छ न, तिनमा इच्छा शक्ति छ न आत्मबल छ, मात्र लुट्नु छ। मन्त्री र प्रधानमन्त्रीको पद बहालीपछि सम्पत्ति सार्वजनिक गर्ने परम्परा थियो, त्यो त एकादेशको कथा भइसक्यो। हुँदा हुँदा अब 9590 कर्मचारीले पनि सम्पत्ति विवरण बुझाएनन् रे। एयरपोर्ट, मालपोत र भन्सारका कर्मचारी भन्दा धनी संसारमा अरू को होलान्? सायद त्यही भएर पनि होला। उपभोक्ताको ढाड सेकेर फाइदामा गयो आयल निगम रे। बोनस, भत्ता, घोडा गाडी, 400% तलब उनीहरूलाई, अनि महँगी जति जनतालाई। निगम नाफामा भनेर सरकारले बोलेको भुइँमा खस्न नपाउँदै पार्टीका कार्यकर्ता नाफामा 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 भन्दै रिले माइकिङ गर्न सुरु गर्छन्। जागरुक नागरिक नहुँदा फाइदा हेर्नुस् त कस्तो छ। वर्षौं बित्यो, समस्या उही, अरबौं रुपियाँ खर्च भयो, समस्या उही, व्यवस्था बदलियो, अवस्था उही, 3 तहको सरकार बन्यो, अवस्था उही, कथित अग्रगमन आयो, अवस्था उही। बाढी पहिरो आउँछ, जनतालाई आपत, तर उनीहरूलाई कमाउने अवसर। नेपालको राजनीति, नेताका भाषण र भेल्लु बाजेको टिकटक उस्तै भए। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 2424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424, एनटिसी नम्बर 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म भक्तपुर दुवाको चागुनारायण 2 बाट हजुर म नेत्रसिंह पौडेल बोल्दैछु। हजुर नेत्रजी, यहाँको समस्या जिज्ञासा के होला? सुन्नुहोस् न, म एउटा मजदुर हो, म सानो पेटी ठेकाहरू लिएर काम गर्छु होइन। हजुर, मसँग एकजना दाइ हुनुहुन्छ, उहाँको लाइसेन्सबाट हामी दाजुभाइ लिएर काम गर्छु होइन। काम गर्ने सिलसिलामा तपाईँको मेरो गङ्गबु टोका नगरपालिका 2 मा मेरो एउटा घरमा तपाईँको पैसा लिनुपर्ने समस्या भयो होइन। हजुर, अनि उहाँलाई मैले पटक पैसाहरू उहाँकै इन्जिनियरहरू सबैजना नापेर उहाँकै इन्जिनियरले निकालेको हिसाबहरू हुँदै पनि हामीले तपाईँको 70,54,000 पैसा बुझी पायौँ होइन। हजुर, अनि उहाँले चाहिँ तपाईँको होइन पछि पैसा बढी लगिस् भन्ने कुराले उहाँहरूले इन्जिनियर राखिसकेपछि उहाँहरूको दबाब भयो कि तपाईँले बढी पैसा लगिस् भनेर। अनि हामीले 70,54,000 त हामीले हिसाब पनि दियौँ, हामीले काम गरेको हिसाब पनि सबै सुविधा दिए पनि उहाँहरूले चाहिँ अलिकति पैसाहरू दिनलाई दिनेपछि झुलाएपछि म तल पैसा दिन जा माइती नेपाल जा भनेर मलाई पटक माइती नेपाल भयो। हेर्नुहोस् है, माइती घरमा। तपाईँलाई माइती घर जानु भनेको चाहिँ के धर्ना दिन भनेको? हजुर घरधनीले मलाई सिधै माइती घर जा, म दिदीसँग कुरा गर, म तँलाई पैसा दिन के गर्छ तैँले कर भन्ने कुरा पटक घरधनीले उठाएपछि होइन। हजुर, अनि म आएँ माइती नेपाल पनि आएँ, माइती घर पनि आएँ। मैले म अनुराधा दिदीसँग पनि कुरा गरेँ, अनुराधाले म आमा भएर सम्मान गर्थेँ होइन। अनि त्यहाँबाट अनुराधा दिदीसँग पनि मैले सबै सल्लाह गर्दा पनि उहाँले हुन्छ बाबु म गराइदिन्छु भन्नुभयो, हुन्छ भन्नुभयो। सबैजना म पुलिस प्रशासनदेखि लिएर हेर्नु श्रमबाट पनि गएँ, तपाईँको युनियन 10 बाट पनि गएँ, तपाईँको यसमा भएको बाग बजारमा भएको त्यसबाट युनियनबाट पनि गएँ, मधुसङ्घबाट पनि गएँ होइन। हजुर सबैसँगबाट जाँदै पनि कहीँबाट उहाँले चाहिँ अब कताबाट हो, घरधनीको पावर कहाँबाट हो, अब अनुराधा दिदीले नि यो काम गरिदिनु भएको हो कि मेरो लागि, अथवा अरूले तपाईँले पैसा लिन कति बाँकी छ? तपाईँले पैसा लिन कति बाँकी छ? मैले लिनुपर्ने हजुर मेरो हिसाबमा 14,50,000 पैसा आएको छ। तपाईँले गर्नुभएको काम चाहिँ माइती नेपालको हो? होइन पर्सनल घरधनीको हो सर। घरधनीले हामीले बर्डनलाई पटक एग्रिमेन्ट गरौँ भन्दै पनि बिस्तारो काम गरायो कि स्टेप बाई स्टेप काम गरायो होइन। अनि त्यो भएर एग्रिमेन्ट पनि गर्न मानेनन् हामीसँग मसँग। अनि एग्रिमेन्ट गर्न नमानेपछि अहिले लास्टमा आएर चाहिँ तपाईँको फिनिसिङ काम गर अनि म पुरै सबै क्लियर गरिदिन्छु भनेर मैले फिनिसिङ काम गरिसकेपछि मेरो तपाईँको 14,50,000 को काम चाहिँ ठिक छ। तपाईँले भन्नुभएको उहाँ व्यक्तिको नाम के अरे? उहाँको घरधनीको नाम विष्णुमाया आचार्य। ल हुन्छ, विष्णुमायाजी हाम्रो यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। विष्णुमायाजी
हजुर हामीसँग नेत्र पौड्याल हुनुहुन्छ, हाम्रो फोन सम्पर्क, उहाँलाई चिन्नुहुन्छ है तपाईँ? होइन, मेरो दुईटा त्यो ट्रस्ट बनाएको रुम दुईटा बनाएको उसले 94,50,000 लगेको छ है। एकदम ठगी गरेको छ के सर उसले। उहाँ हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ नेत्रजी? हजुर हजुर, सुन्नुहोस् न हजुर सर, मेरो उहाँको भनाइ यही भइरहेछ कि तैँले दुईटा रुम बनाइ छैन, दुईटा रुम मात्रै सबैलाई भन्ने दुईटा रुम मात्रै भन्नुभएको छ उहाँले होइन। हजुर आएर हेरिदिनु होला, मैले उहाँहरूलाई पनि घरधनीलाई पनि उहाँसँग पनि भनेको छु, मैले अनुराधा कोइरालासँग पनि भनेको छु, इन्सपेक्टरहरूसँग पनि भनेको छु, मैले बढी पैसा काम गरेर लिएको रहेछ भने मेरो काम हेरिदिनु, मलाई पटक पटक काम गराइयो, हेर्नु भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गराइयो होइन। हामी उहाँसँग फेरि कुराकानी गर्ने प्रयास गरिरहेको छौँ। उहाँले म ठगिएँ भनेर आफै भन्नुहुन्थ्यो, आफै फोन राखिसक्नु भएको छ। नेत्रजी, उहाँले तपाईँलाई यो दुईवटा कोठा मात्रै बनाएको भन्नुभएको आरोप चाहिँ के हो खास? होइन सर, हामीले मैले हेर्नुहोस् अगाडि वाल, इनार ट्याङ्की, पानी ट्याङ्की, वालहरू बनाएको होइन, टाइलहरू सबै राखेँ सर, कलर गराएँ, अनि माथिबाट यो तपाईँको मेटलको खनानको काम गराइयो, ट्रसको काम गराइयो, काठको काम गराइयो, इलेक्ट्रिसियन प्लम्बरको काम गराइयो, सबैको ढोको काम गराइयो। अनि तपाईँले नेत्रजी अर्को मलाई अलिकति बिस्तारै बोल्नु होला, एउटा स्पष्ट पारिदिनुहोस् त। तपाईँले माइती नेपाललाई चाहिँ कसरी जोड्नु भएको? यहाँ किन माइती नेपाल जोडियो? माइती नेपालसँग चाहिँ कस्तो सरकार सर, मैले कसरी चाहिँ बुझेपछि भन्नुहुन्छ भने उहाँले चाहिँ माइती नेपाललाई हो या माइती नेपालले उहाँलाई हो 3 करोड रुपियाँ दिनुभएको रहेछ होइन। हजुर। अनि उहाँ सानैदेखि माइती नेपालसँग माइती नेपालले नै पालेर हुर्काउनु भएको रहेछ उहाँलाई है। हजुर। अनि त्यही बाहिर पनि माइती नेपालले पठाउनु भएको रहेछ पछि। अनि उहाँ घरधनीको भनाइ अनुसारले चाहिँ 3 करोड हामीलाई काम गर्दाखेरि हाम्रो अनुराधाले माइती नेपालले मेरो दिदी हुनुहुन्छ उहाँले मैले 3 करोड ऋण दिएको छु भन्नु पनि भयो होइन। अनि त्यही सिलसिलामा अब तपाईँको मैले त घरबेटीको काम घरधनीको कामसँग माइती नेपालसँग जोडाइदिनु भयो सर मलाई, न मैले कसैको के गरेर मतलब रङ हो सर। अब हामीले जाउँ कहाँ जाउँ, पावर हामीसँग छैन, अनि हामी घरमा गएर सामान निकाल्छौँ भनेर 2-4 चोटि हाम्रो घरमा पनि गएँ सर होइन। मैले 2टा सिसी क्यामेरा पनि मैले आफै निकालेँ, तर उहाँहरूले पुलिस पठाइदिने, एकैदिनमा पुलिस आउने, पुलिसको पनि कागज भयो सर, 2जनाको इन्जिनियर राख्ने, सबै नापेर फेरि। ल ठिक छ तपाईँ नेत्रजी, म एकछिन तपाईँले जो घरधनी भन्नुभएको छ उहाँ हाम्रो फेरि फोन सम्पर्कमा आउनुभएको छ, उहाँसँग थोरै कुराकानी गर्छु अनि त्यसपछि म तपाईँसँग कुराकानी गरौँला। तपाईँले फोन राखिहाल्नु भयो है अघि? नम्बर टिप्नुहोस्, म नम्बर 1 खोज्दैछु उहाँलाई सम्पर्क गर्नु भनेर नि। यहाँ चोरेर चोरहरू भयो मसँग फोन नगर्नु के यसरी ठग्ने एउटा केटी मान्छेलाई। अति क्यामेरा चोर लैछ, पैसा चोर लैछ घरभित्र बसेर। सुन्नुहोस् न, केटी मान्छेको नाममा त्यसो भएदेखि कसैलाई म पैसा दिन काम गरेको दुःख गरेको पैसा दिनु पर्दैन भन्ने हो तपाईँको कुरा? त्यसो भए लगेन उसले बढी लगेछ, त्यो चोर डाका हो, कतिसम्म हेपेको कि मान्छेले। तपाईँसँग त्यही कुराकानी गर्न खोज्दैछु, तपाईँ फोन राखेर भाग्नुहुन्छ भनेदेखि तपाईँ भगौडा भन्नुहुन्छ भने सुन्नुहोस् न, तपाईँ भागेर जानुहुन्छ भने तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहुन्छ है? तपाईँ यति बेला न्युज 24 टेलिभिजनमा तपाईँ लाइभमा फेरि पनि उहाँसँग हामी जोडिने प्रयास गर्छौँ। उहाँ केटी मान्छेलाई धम्की दिने भन्दै उहाँ बारम्बार अघि पनि अफियरमा नि यसरी नै कुराकानी गर्दै हुन्थ्यो। उहाँलाई राम्रोसँग थाहा थियो कि न्युज 24 टेलिभिजनमा प्रत्यक्ष कुराकानी गर्दैछु भन्ने कुरा उहाँलाई जानकारी हुँदै पनि यति बेला उहाँकै ठुला कुरा छन्। ठिक छ नेत्रजी, उहाँको बोलीबाटै थाहा भइसक्यो उहाँ कस्तो मान्छे हो भन्ने कुरा है। अब यसो गरौँ, तपाईँ एकचोटि तपाईँसँग भएका कागजपत्र के छन् तपाईँले पाउने तपाईँका आधारहरू छन् नि, त्यो कागजहरू लिएर एकचोटि तपाईँ न्युज 24 टेलिभिजन आउनुहुन्छ? हजुर आउन सक्छु सर। ल तपाईँ न्युज 24 टेलिभिजन आउनुहोस्। न्युज 24 टेलिभिजनमा आएर तपाईँसँग भएका कागजहरू, तपाईँसँग भएका प्रमाणहरू तपाईँ भोलि पर्सितिर हामीलाई एकचोटि आएर भेट्नुहोस् है त। हजुर सर, कहिले भन्नुभयो? हुन्छ, भोलि पर्सितिर तपाईँलाई जुन दिन सजिलो हुन्छ त्यो दिन आउनु होला हुन्छ सर है त। ल हस्, हामीसँग हुनुहुन्थ्यो नेत्र पौडेल। दर्शकवृन्द, कार्यक्रममा यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक मञ्चमै आफू नेतृत्वको सरकार निर्माणमा भारतको हात रहेको आशयको अभिव्यक्ति दिएपछि राजनीतिक गरमाएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवकै अगाडि आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली पुगेको भन्दै दिए, मुलुकको सार्वभौमिकता विरुद्ध भएको भन्दै चौतर्फी आलोचना पनि भइरहेको छ।
प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले दिएको यस्तो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सिंह पटक पटक दिल्ली किन गएर के सम्झौता गरे, प्रचण्डलाई प्रधानमन्त्री बनाउन दिल्लीको भूमिका के रह्यो र को हुन् सरदार प्रीतम सिंह लगायतका प्रश्न उब्जिएका छन्। हेरौँ यो रिपोर्ट। नेपाली राजनीतिमा सरकार बनाउन र भत्काउन बाह्य शक्तिको हस्तक्षेप हुने विषय खुल्ला रहस्य जस्तै छ। देशको राजनीतिमा सामान्य उलटफेर हुँदा समेत विदेशी शक्ति रिझाउन हाम्रा राजनीतिज्ञहरू लर्को लागेर दिल्ली जाने गरेका थुप्रै दृष्टान्तहरू छन्। अझ पछिल्लो समय त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्ता जिम्मेवार व्यक्तिले नै खुल्लम खुल्ला सरकार निर्माणमा विदेशी शक्तिको हात रहने बताउन थालेका छन्। सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली पुगेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। सरदार सिंहकी छोरी किरणदीप सिन्धुले लेखेको पुस्तक रोड्स टु द भ्याली विमोचन कार्यक्रममा दिएको प्रधानमन्त्री प्रचण्डको उक्त अभिव्यक्तिले मुलुकको राजनीतिमा खैलाबैला मच्चाएको छ। उनले आफूलाई प्रधानमन्त्री बनाउन सरदार सिंह दिल्ली पुगेको र त्यहाँ नेपाली नेताहरूसँग पनि छलफल गरेको अभिव्यक्ति दिएका थिए। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई साक्षी राखेर भारतको इसारामा सरकार निर्माण हुन्छ भन्ने आशयको अभिव्यक्ति दिनु देशको सार्वभौमिकता माथिको प्रहार होइन, प्रश्न उब्जिएको छ। राजनीतिक वृत्तमा प्रधानमन्त्री प्रचण्डले यस किसिमको अभिव्यक्ति दिनु राष्ट्र विरुद्धको अपराध भएको भन्दै चर्को आलोचना पनि भइरहेको छ। नेपालको आन्तरिक मामलामा पर्ने सरकार गठन जस्तो संवेदनशील विषयमा विदेशी हस्तक्षेप हुन्छ भन्नु, त्यो पनि जिम्मेवार पदमा बसेर। देशका लागि त्यो जस्तो लज्जाको विषय के होला? यदि भारतले नै सरकार गठन गर्ने हो भने जननिर्वाचित सांसदहरूको भूमिका के? आम प्रश्न बनिरहेको छ। प्रधानमन्त्री प्रचण्डले अब यस्ता विषयमा प्रश्न पार्नै पर्नेछ। को हुन् सरदार प्रीतम सिंह? पेसाले पाइलट रहेका भारतीय नागरिक प्रीतम सिंह राजा महेन्द्रकै पालामा नेपाल आएका थिए। भारतको जम्मू कश्मीरमा जन्म लिएका सिंहको परिवार राजनीतिक पृष्ठभूमिको रहेको बुझिएको छ। उनकै जेठा दाइ जम्मू कश्मीरमा 3 पटकसम्म मन्त्री भइसकेका छन्। झन्डै 7 दशक अगाडि नेपाल छिरेका सिंहलाई नेपालमा ढुवानीको जग बसाल्ने पहिलो व्यक्तिको रूपमा हेर्ने गरिन्छ। त्यसैले उनलाई ट्रान्सपोर्ट पायोनियरको उपनाम पनि दिइन्छ। तत्कालीन राजा महेन्द्रको प्रस्तावमा सिंहले नेपालमा ढुवानीको व्यवसाय सुरुवात गरेका थिए। यातायातसँगै उनले बिस्तारै शिक्षामा पनि हात हाले। उनकै पहलमा मोडर्न इन्डियन इङ्ग्लिस स्कुल स्थापना भएको बुझिएको छ। व्यवसायकै क्रममा उनले नेपालका राजनीतिज्ञहरूसँग नजिक भएको बुझिएको छ। यसरी सिंहको सम्बन्ध तत्कालीन राजा महेन्द्रदेखि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म जोडिएको छ। दर्शकवृन्द, हामीले यो रिपोर्ट यहाँ बीच राख्यौँ। सबैभन्दा ठुलो कुरा त प्रधानमन्त्री प्रचण्डले मलाई प्रधानमन्त्री बनाउनका लागि दिल्लीसँग कुराकानी गरिदिए पटक पटक प्रीतम सिंहले भनेर भन्दै गर्दा पछाडिबाट ताली बजाउनेहरू, ती कार्यकर्ताको झन् त्यो मनोबल, उनीहरूका त्यो ताली बजाई, त्यो आवाज, हुटिङ, त्यो झन् अचम्म किसिमको पनि थियो, देखिन्छ। त्यसैले पनि हामी कार्यक्रममा पटक पटक भन्छौँ तितो लाग्न सक्छ, तर यो झोले प्रवृत्ति एकदमै गाह्रो छ, जसले गर्दा यो देशमा नेता बिगार्ने कोही छन् भने त्यो झोलेहरू नै हुन्। नत्र यो देशमा कार्यकर्ता हुन्थे, सच्चा कार्यकर्ता हुन्थे भने राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्थिए। अब लागौँ अर्को रिपोर्टतर्फ। सहकारीको आफ्नै मूल्य, मान्यता र सिद्धान्त छ। सहकारी कुनै एक व्यक्तिले सञ्चालन गर्ने कम्पनी होइन, एकले सबैलाई र सबैले एक भन्ने मान्यताका साथ सहकारी स्थापना हुने हो। तर पछिल्लो समय मूल्य मान्यता विपरीत सहकारी सञ्चालित हुँदै समस्या विकराल बन्दै गएको छ। सहकारीको समस्या विकराल बन्दै गएपछि सरकारले राष्ट्रिय योजना आयोगका सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको अध्यक्षतामा सहकारी समस्या सुझाव समिति 2080 समेत गठन गरेको छ। आफैले खाई नखाई जम्मा गरेको बचत समेत फिर्ता नपाएपछि सहकारी पीडितहरू सडकमा आएर न्याय मागिरहेका छन्। टिभी जर्नलिस्ट सुस्मिता बानियाको यो रिपोर्ट हेरौँ।
राज्यले यस कमसेकम यस समस्याको समाधान तत्काल गरोस्, हामी यही चाहन्छौँ। यो दृश्य हो राजधानी काठमाडौँको माइतीघर मण्डलामा 32 दिनदेखि सहकारीबाट ठगिएर न्यायको लागि धरना दिँदा ओछ्यान परेका सहकारी पीडितको। आफ्नो मेहनतले जीवनभर कमाएर छोराछोरीलाई स्कुल भर्ना गर्ने तथा बुढेसकालमा कसैसँग हात फैलाउन नपरोस् भनेर सहकारीमा बचत गरेको पैसा सहकारी सञ्चालकहरूले हिना मिना गरेर फरार हुन थालेपछि माइतीघर मण्डलामा दर्जनौं सहकारी पीडितहरू आन्दोलित भएका छन्। सहकारीमा जम्मा गरिएका पैसा अपचलन गर्दै झण्डै 1 दर्जन बढी ठूला सहकारीका सञ्चालकहरू फरार भएका छन्। सञ्चालक नै फरार भई सहकारीको ढोका बन्द भएपछि निक्षेपकर्ताहरू आफूले जम्मा गरेको निक्षेप फिर्ता गरिदिन सरकारलाई गुहारिरहेका छन्। तर कहीँ कतैबाट पनि सुनवाई नभएपछि सरकारलाई खबरदारी गर्न भन्दै बर्खाको समयमा दिन रात नभनी धरना दिइरहेका छन्। 1 महिना भन्दा बढी समयदेखि धरना दिए पनि सरकारले पनि कुनै चासो नदिएको पीडितको गुनासो छ। सरकार भने यस्तो हुन्छ कि आफ्नो राज्यमा एक दिन कोही नागरिक भोको भयो भने पनि त राज्यले किन भोको भयो भनेर बुझ्नु पर्थ्यो हैन। आज हामी 32 दिन भयो माइतीघर मण्डलाको सडकमा सुतेका छौँ, देखिरहनु भएको छ। साथी बिरामी भएर सुतिरहनु भएको छ हैन। तर पनि राज्य कहाँ छ त? हामीले त राज्य त देख्न सकेका छैनौँ। यो आन्दोलनमा बसेको आज 30 दिन भइसक्यो। अब दिनरात खटेर बसिरहेको छौँ। अब सरकारले यसको चाहिँ हाम्रो उ गरिदियोस् भन्ने चाहना छ हाम्रो। र यदि सरकारले गर्दैन हाम्रो उ भने म त आज डोरी लिएर आइरहेको छु। म यो डोरीमा यो हाँगामा बसेर यहाँ लागेर सुसाइड गर्ने पनि मेरो उ छ। शान्तिपूर्ण ढंगले 32 दिनसम्म आन्दोलनरत हुँदा पनि सरकारले व्यवस्था गरेको भन्दै सहकारी पीडितहरू ए सरकार कि न्याय देऊ कि मारिदेऊ भन्ने अवस्थामा पुगेको बताएका छन्। माइतीघर मण्डलामा धरना दिने सहकारी पीडितहरूले 4 लाखदेखि 1 करोड रुपैयाँसम्मको बचत फिर्ता पाएका छैनन्। अहिले सहकारी ठगीमा उजुरी दिनेको चाङ लागेको छ। नलागोस् पनि कसरी? समस्याग्रस्त एउटै सहकारीमा 30,000 बढी सदस्य छन्। सरकारी जागिरबाट अवकाश पाउँदा प्राप्त भएको रकम होस् या दैनिक ज्यालादारी गरेर कमाएको पैसा, आफूहरूले बचत गरेको पैसा सहकारी सञ्चालकले अपचलन गरेपछि फिर्ता पाउने आशामा माइतीघरमा धरना बसेको सहकारी पीडितहरू सुनाउँछन्। 32 दिन भयो। 32 दिनमा 10 जना कार्यकर्ताहरू नेताहरू यहाँ आउनु भयो। सबैले हामीलाई लालीपप पिप्लाइमेट दिएर मात्रै फकाएर जानु भएको छ। कुनै पनि हाम्रो सुनवाई भएको छैन अहिलेसम्म पनि। अब हामीले सरकारबाट हामीलाई एउटै जवाफ चाहियो। ए सरकार के हामीलाई न्याय देऊ के हामीलाई मारिदेऊ। हाम्रो त परिवारको छ झन्डै करोडै लाग्छ होला हैन। हाम्रो त परिवारको सबैजनाको छ। मेरो पनि अब अवकाश प्राप्त पैसाहरू राखेको हो। त्यसबाट केही इन्ट्रेस्ट आउँछ, त्यहाँबाट जीविका चल्छ भन्ने हिसाबले राखेको हो। र अहिले आएर यतिका मान्छेको पैसा नदिने हो भने राज्यले के हेरेको छ? राज्यको दायित्व के हो? उजुरी दिएका कतिपय उनीहरू बरु आत्मदाह गर्ने तर यो आन्दोलनलाई निष्कर्षमा नपुर्याएसम्म पछि नहट्ने अडानमा छन्। जेठ 20बाट 24 घण्टा आन्दोलनरत भएका सहकारी पीडितहरूको बचत रकम सावा ब्याज तुरुन्तै फिर्ता गरिदिनु एउटै मात्र माग अघि सारेका छन्। सहकारी पीडितहरूको आन्दोलन चलिरहँदा केही सहकारी सञ्चालकलाई पक्राउ गरी अनुसन्धान पनि भइरहेको छ भने कतिपय सञ्चालकहरूलाई सहकारी अभियन्ता समेत रहेको सुझाव समितिले आपसी सहमतिमा पैसा फिर्ता गराउने काम पनि गरिरहेको छ। झण्डै 23,000 सहकारी संस्थाहरू मध्ये केही सहकारीले गरेको बदमाशीले गर्दा सहकारी प्रति नै नकारात्मक प्रभाव परेको छ। त्यसैले यस्ता बदमाशीहरूलाई कारबाही गर्न सरकारले पनि खुट्टा कपाउनु हुँदैन। सहकारी ठगीको यो प्रसङ्गपछि कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेरिरहनु भएको छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। रिपोर्टहरू पनि राखिरहेका छौँ। जुन रिपोर्ट तपाईँहरूसँगै सम्बन्धित तपाईँहरूले भोगिरहेका समस्या जिज्ञासाहरूमाथि केन्द्रित रहेर नै तयार पार्ने गरेका छौँ। कार्यक्रममा तपाईँ पनि फोन गर्न चाहनुहुन्छ, तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्नुहोस्। हाम्रो
सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर 1660 012 2424, त्यसै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र एनटिसी नम्बर 9745 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सागर विक यहाँ काठमाडौँ कलङ्कीबाट बोल्दैछु। हजुर सागरजी, यहाँको समस्या जिज्ञासा के होला? समस्या मेरो एउटा यो ट्रान्सपोर्ट कम्पनीमा काम गरिरहेको थियो सर मैले, पवनपुत्र रोड लाइन्समा। हजुर। अनि 3 महिना जति काम गरेँ मैले। 2 महिना के अरे बिचमा मलाई त्यहाँको स्टाफहरूले गर्दा मलाई चाहिँ राम्रो लागेन, काम छोड्छु भनेर मैले 15 दिन अगाडि त्यहाँ अफिस हेर्ने मान्छेलाई मैले खबर गरेको थियो होइन। हजुर। अनि त्यसपछि मैले काम पनि छोडेँ। अहिले 21 दिनको स्यालेरी चाहिँ मेरो रोकेर राखिरहेको छ सर। हजुर। मैले काम गरेँ बिहानदेखि बेलुकासम्म बाइक रन गएको, त्यत्रो आफ्नो ज्यानको बाजी राखिराखेँ। अहिले 21 दिनको स्यालेरी चाहिँ रोकेर राखिरहेको छ। अब साउलाई फोन गरेँ, साउले म बाहिर छु आउँछु भन्नुहुन्छ। 2 महिना 3 महिना भइसक्यो अहिलेसम्म अत्तोपत्तै छ। कुन ट्रान्सपोर्ट कम्पनी हो यो? पवनपुत्र रोड लाइन्स प्राइभेट लिमिटेड हो सर। ए पवनपुत्र। हजुर टेकुमा छ अफिस चाहिँ। ए अब कति जति लिन बाँकी छ तपाईँको त्यहाँ? हजुर कति लिन बाँकी छ? मेरो 21 दिनको स्यालेरी हो सर। 21 दिनको स्यालेरी बाँकी छ। हुन्छ, हामी अब तपाईँले नम्बर उपलब्ध गराउनु भएको छ है कम्पनीको? हजुर हजुर। को हुनुहुन्छ उहाँ? कम्पनीको सञ्चालक को? उहाँ नै हो सर। हजुर। त्यहाँको मेन डाइरेक्टर सरको नम्बर दिएको हो मैले। नाम के हो उहाँको? उहाँको राज सिंह। राज सिंह? हजुर सर। ए हुन्छ, हामी पवनजी राज सिंहसँग हामी कुराकानी गर्ने। सागरजी भन्नुभयो है तपाईँ? सागर विक। हजुर सर। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको फोन उठेको छैन भन्ने मैले यहाँ जानकारी पाइरहेको छु। ठिक छ, हामी अझै पनि प्रयास गरिरहेका छौँ। अहिले चाहिँ तपाईँले कति भयो छोड्नु भएको त्यहाँ? त्यहाँ लगभग 2 महिना पुग्न लाग्यो सर। अब 2 महिना भयो छोड्नु भएको चाहिँ? लगभग पुग्दैछ। तपाईँले काम चाहिँ 3 महिना जति गर्नुभयो? त्यहाँ 3 महिना गरेँ। अब 2 महिनाको स्यालेरी चाहिँ उहाँ ब्याङ्क अकाउन्टमा हालिदिनुहुन्थ्यो। अब छोड्दाखेरि चाहिँ के अरे मैले 21 तारिकमा छोडेको, 1 तारिकमा स्यालेरी आउँथ्यो। अब मैले आफ्नो केही गलत काम गरेको भएको भए, मैले त्यो नराम्रो केही कम्पनीप्रति नराम्रो केही गरेको भए म स्यालेरी लिएरै छोड्थेँ, मलाई रिस्क हुन्थ्यो। अब मैले त्यस्तो केही छैन, राम्रोसँग काम गरेँ त 1 तारिकमा स्यालेरी हालिदिन्छ होला भनेर मैले विश्वासका साथ काम छोडेँ। सागरजी, अब हामीले तपाईँले दिनुभएको नम्बरमा फोन गऱ्यौँ तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएँ है। हजुर सर। ठिक छ, यहाँले सम्पर्क गरिदिनु भयो। फेरि पनि हामी तपाईँले कुराकानी गर्नु होला। टेलिभिजनमा पनि तपाईँले आफ्नो समस्या राखिसक्नु भएको छ, कसैले उहाँसम्म पनि यो कुरा पुर्याइदिनुहुन्छ होला होइन? भएन भने पनि हामी फेरि आगामी कार्यक्रममा कुराकानी गर्ने प्रयास गरौँला है त। हस्, थ्याङ्क यू सर। हस्, हामीसँग हुनुहुन्थ्यो सागर विक कलङ्कीबाट। उहाँले राख्नुभएको समस्याको समाधान खोज्ने प्रयास हामीले गऱ्यौँ। राज सिंहलाई हामीले फोन गरेका थियौँ तर उहाँको फोन उठेन। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। वीरगञ्ज महानगरपालिकाले सार्वजनिक अतिक्रमित जग्गालाई खाली गराउने अभियानलाई तीव्र पारेको छ। विभिन्न बहानामा फर्जी कागजहरू तयार पारी सार्वजनिक जग्गा अतिक्रमण गरी भोग चलन गर्नेमा जनप्रतिनिधिहरू समेत छन्। महानगरपालिकाले जनप्रतिनिधिहरूले अतिक्रमित गरेको जग्गा समेत खाली गराएको छ। मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ। वीरगञ्ज महानगरपालिकाले अतिक्रमित जग्गा खाली गराउने कामलाई तीव्रता दिएको छ। स्थानीय जनप्रतिनिधिहरूले समेत सार्वजनिक जग्गा अतिक्रमण गरिएको भेटिएको छ। गुठी संस्थानको नाममा सार्वजनिक जग्गा अतिक्रमण गरी व्यक्तिका नाममा राखिएका जग्गाहरू महानगरले आफ्नो माताहतमा ल्याउने काम थालेको हो। अतिक्रमण गरिएका 160 बिघा भन्दा बढी सार्वजनिक जग्गा महानगरपालिकाले अहिलेसम्म अतिक्रमण मुक्त बनाइसकेको छ। महानगरले एलानी तथा सार्वजनिक सम्पत्ति संरक्षण समिति गठन गरी सार्वजनिक सम्पत्ति अतिक्रमण मुक्त गराउने अभियान नै चलाएको छ। पहिलो चरणमा 32 वटै वडाका सार्वजनिक जग्गा पहिचान गरेर अतिक्रमण मुक्त गराउने कार्यलाई तीव्रता दिएको महानगरले बताएको छ। हाम्रा 32 वडामा पहिलो चरणमा सार्वजनिक जग्गा पहिचान गर्ने,
सार्वजनिक जग्गा पहिचान गर्न नै कठिन छ, किनभने विभिन्न कालखण्डमा विभिन्न कानुनका छिद्रहरू प्रयोग गरेर सार्वजनिक जग्गालाई धेरै व्यक्तिहरूले ओगटिसकेको अवस्था देखिन्छ र त्यसको जुन रुट कजसम्म पुगेर त्यसको खोजी गर्ने, आवश्यक चाहिने कागजातहरू तयार गर्ने र सार्वजनिक जग्गा पहिचान गर्ने विषय चाहिँ अलिकति लामो, झन्झटिलो, जटिल र केही प्राविधिक विषय पनि। सार्वजनिक जग्गा अतिक्रमण गर्नेमा सर्वसाधारण मात्र नभई स्थानीय जनप्रतिनिधिहरू समेत छन्। वीरगञ्जको वडा नम्बर 17 र 19 मा अतिक्रमणमा परेको करिब 27 बिघा मध्ये 700 बिघा जग्गा वडा नम्बर 17 का वडा सदस्य अमोद यादवले फोक चलन गर्दै आएका थिए। उक्त जग्गा समेत महानगरको माछाहातमा ल्याइएको छ। अतिक्रमित जग्गा खोज्न महानगरपालिकाले प्राविधिक टोली नै परिचालन गरेको छ। साथै सार्वजनिक जग्गाहरूमा स्थानीयले बनाएको संरचनालाई डोजरको मार्फत फत्काउने गरेको छ। महानगरको यो अभियानबाट वीरगञ्जवासी खुसी भएका छन्। कुनै पनि घर होस् या कुनै सङ्घ संस्थाको यो होस्, तोड्नु एकदम राम्रो कुरा, त्यो त तोड्नै पर्छ। तर त्यसमा मेरो विचार चाहिँ के छ भने अब एक ठाउँ मात्रै तोड्ने, अर्को ठाउँ छोड्ने चाहिँ गर्नु नराम्रो जस्तो लाग्छ। नगरपालिका पर कार्रवाई कर रहल बा और ओकरा के फिर से वो अतिक्रमण से बचा रहल बा, ये बहुत ही बड़का काम हो रहल बा। महानगरले गुठी संस्थानको 80 बिघा भन्दा बढी जग्गा अतिक्रमण मुक्त गराएको छ भने 20 बिघा पोखरी र 62 बिघा सार्वजनिक जग्गा गरी करोडौं मूल्य पर्ने 162 बिघा भन्दा बढी जग्गा अतिक्रमण मुक्त गराएको महानगरपालिकाका प्राविधिक सल्लाहकार प्रकाश अमात्यले जानकारी दिए। 80 बिघा जग्गा जति हामी गुठीको जग्गा चाहिँ हामीले अतिक्रमण मुक्त गराएका छौँ। त्यस्तै यो ऐलानी र प्रतिको जग्गाहरूको हकमा चाहिँ हामीलाई वडा समितिहरूबाट पनि त्यसको मतलब इन्फर्मेसनहरू आएछ। अतिक्रमित जग्गाहरूमा केहीले घर टहरा बनाएका छन् भने केहीले सामूहिक कृषि खेती गर्दै आएका छन्। वीरगञ्ज महानगरपालिकालाई अटेरी गर्दै महानगरभित्र रहेको करोडौं रुपियाँ बराबरको जग्गा फोक चलन गर्दै आएका थिए। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग वीरगञ्ज महानगरपालिकाका प्रवक्ता प्रकाश अमात्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। प्रकाशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। अब वीरगञ्ज महानगरपालिकाले सार्वजनिक अतिक्रमित जग्गालाई खाली गराउने प्रयास सुरु गरेको छ, काम थालेको छ। यो स्वागत योग्य कदम छ, यहाँहरूलाई बधाई पनि छ र यो राम्रो काम पनि हो। पहिला सुरुमै मैले यहाँको यो प्रशंसा गरेँ। अब मैले कुराकानी गर्न खोजेको विषय चाहिँ वीरगञ्जमा कति जति यस्ता सार्वजनिक जग्गाहरू छन्, मिचिएका छन् भन्ने यहाँहरूको आँकडा हो र ती सबैलाई कसरी यहाँहरूले अतिक्रमणबाट मुक्त गराउँदै जानुहुन्छ? के छ योजना यहाँहरूको? यसमा अब भन्नुपर्दाखेरि चाहिँ अतिक्रमित जग्गाहरूमा चाहिँ अहिले दुई प्रकारका जग्गाहरू बढी छन्। अब एउटा ऐलानी प्रति जग्गाहरू छन्। ऐलानी प्रति जग्गाहरू चाहिँ अब त्यो हाम्रो अब हरेक हामीले भन्नु न वडा समितिहरूबाट र विशेषतः व्यक्ति विशेषहरूबाट पनि वडावासीहरूबाट पनि खबर आउँछन्। अनि त्यो अनुसार हामीले जुन अतिक्रमित भएको जग्गाहरू हटाइरहेका छौँ। प्लस अरू अन्यमा भन्दाखेरि चाहिँ गुठीको जग्गाहरू पनि छन्। गुठीले हामीलाई रिक्वेस्ट गरेका छ। अब यो उहाँहरूको जग्गाहरू चाहिँ वर्षौँदेखि अब अतिक्रमण भएर बसिरहेका हुन्छन्। त्यसलाई हटाउन गुठीले नसकेको स्थितिमा पनि छन् र गुठीलाई कतिपय कुराहरूमा चाहिँ गुठी संस्थालाई पनि आफैलाई थाहा छैन कि हाम्रो जग्गाहरू कता छन्, के छन्। यस्तो सिचुएसनमा अब हामीलाई स्थानीय जनताहरूबाट पनि यसमा गुठीको जग्गा यो भनेर सहयोग प्राप्तहरू हुन्छन्। त्यो आधारमा हामीले गुठीको जग्गाहरू पनि हामीले हटाइरहेका छौँ। प्रायः गुठीको जग्गाहरू प्रायः चाहिँ गाविस क्षेत्र छन्, हाम्रो ग्रामीण वडातिर बढी छन् भने चाहिँ ऐलानी पनि र प्रसिद्ध ऐलानी जग्गाहरू पनि ग्रामीण वार्डतिर नै बढी छन्। र अहिले हामीलाई हालाकि त्यो बाहेक पनि अब हामीले चाहिँ यो सहरी क्षेत्रमा पनि हामीले पोखरीहरू अतिक्रमण भएकाहरू छन्, नालाहरू अतिक्रमण भएका छन्, त्यो पनि हामीले हटाइरहेका छौँ। अब बिचबाट नगरपालिकाको चाहिँ मुख्य हटबाटै बग्ने जुन हाम्रो आदर्श नगर भएर जान्छन्, मुख्य नाला मेन ड्रेन भन्छौँ हामी, त्यो पनि अहिले हामीले अब हटाइरहेका छौँ। त्यसको 40 फिट स्पान। अब यसमा कतिपय अवस्थामा जनप्रतिनिधिहरूले पनि मिचेको भनेर भनिएको छ। उनीहरूबाट चाहिँ ल्याउनका लागि तपाईँहरूलाई कतिको चुनौती भएको छ? जनप्रतिनिधि भन्दा पनि अब धेरैदेखि ग्रामीण वडातिरहरू चाहिँ अलिकति च्यापेर चाहिँ अब घरहरू अस्थायी तरिकाले या स्थायी तरिकाले घरहरू बनाएका छन्। त्यो पनि हामीले अहिले त्यहाँ पनि हटाइरहेका छौँ। अलिकति चुनौती त ग्रामीणतिर अलिकति बढी चुनौती छ। त्यसमा अब हामीले भनौँ न अब स्थानीय प्रशासन र प्रहरीहरूबाट पनि सहयोग पाएका छौँ।
त्यो आधारमा हामीले हटाइरहेका छौँ। कतिपय ठाउँहरूमा चाहिँ विकास निर्माणका बाटोहरू चाहिँ अब टेन्डरहरू भइसकेका छन् हाम्रो सडक विभागहरूबाट, तर चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तै सडकहरू च्यातेर चाहिँ घर निर्माणहरू अवैध तरिकाले घर निर्माण भएको चिजहरू चाहिँ त्यो चाहिँ हटाउन नसकेको स्थितिमा हामीले अहिले गएर चाहिँ त्यो हटाएर चाहिँ अहिले सडक निर्माणको कामहरू धमाधम भइरहेछ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका प्रवक्ता प्रकाश अमात्य हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रमको करिब करिब हामी अन्त्यमा छौँ। अन्त्यमा एउटा रिपोर्ट रहेको छ, यो यहाँहरू बिच हामी राख्छौँ। अविरल वर्षाका कारण आएको बाढीले मेची राजमार्ग अवरुद्ध हुँदा ताप्लेजुङमा बिरामीलाई समस्या हुन थालेको छ। जिल्लामा उपचार सम्भव नभएकालाई झापा रिफर गरेर पठाउने गरिएको छ, तर सडक सञ्जाल नै टुटेपछि भने बिरामीले शास्ति खेप्न थालेका छन्। ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको यो रिपोर्ट हेरौँ। ताप्लेजुङमा सुविधा सम्पन्न अस्पताल नहुँदा थप उपचारका लागि झापा जानुपर्ने बाध्यता छ। अझै सडक सम्पर्क टुटेपछि समस्या थपिएको छ। अविरल वर्षाका कारण आएको बाढीले हेवा खोलाको पुल बगाएपछि बिरामीले 2वटा एम्बुलेन्सको प्रयोग गरेर बिरामीलाई झापा पुर्याउनु पर्ने बाध्यता आइलागेको छ। बिरामीलाई सदरमुकाम फुलिङबाट हेवा खोलासम्म एउटा एम्बुलेन्समा लैजानु पर्ने र त्यहाँबाट अस्थायी पुलमा बोकेर खोला पार गराएपछि फेरि अर्को एम्बुलेन्समा राखेर झापा पुर्याउनु पर्ने बाध्यता आइलागेको हो। यहाँ चाहिँ अब हामीसँग जिल्ला अस्पतालसँग एउटा एम्बुलेन्स छ, ती बाहेक पनि अब त्यो यहाँ भएको खण्डमा त्यही एम्बुलेन्स प्रयोग गरेर नभएको खण्डमा अन्य एम्बुलेन्स अथवा अन्य सहायक साधन प्रयोग गरी बिरामीहरू हेवा खोलासम्म जानुहुन्छ र त्यहाँबाट स्ट्रेचर अथवा अरू कुनै माध्यमबाट बिरामीलाई खोला पार गरेपछि उताबाट अर्को एम्बुलेन्सले टेक ओभर गरेर प्रेषित संस्थामा जाने गरेको। 1-2 पटक गरेर भए पनि खोलाइएको डाइभर्सन बाढीले बगाएपछि जिल्लामा दैनिक उपभोग्य वस्तुका साथै पेट्रोलियम पदार्थको समेत अभाव भएको थियो। यसैबीच खोलाइएको डाइभर्सनबाट 1-2वटा मालवाहक ट्रक र ट्याङ्कर भित्रिए पनि पर्याप्त मात्रामा यस्ता सामग्री उपलब्ध हुन सकेका छैनन्। धानको अभाव भएको कारणले गर्दाखेरि हामीले जहाँबाट हाम्रो आपूर्ति हुन्छ हामीलाई दिने हाम्रो तल व्यापारीहरू हुनुहुन्छ उहाँहरूकोबाट आउँदाखेरि दाम अलिअलि बढेर चाहिँ आएकै हो। अनि यही अब हेवा खोलाको पुलको कारणले गर्दाखेरि ट्रकहरूले पनि मालवाहक गाडीहरूले अलिकति भाडा बढाएको कारणले गर्दाखेरि त्यही जति बढेको छ त्यही मात्रै बढेको हो, यहाँ कालोबजारी भएको छैन। र खाद्य सामग्रीकै हकमा चाहिँ अझै हामीसँग चाहिँ 15-20 दिन गाडी आएन भने नि हिजो मात्रै छिरेको ट्रकहरू चाहिँ पर्याप्त मात्रामा खाद्य सामग्रीहरू बजारमा आएको छ। खाद्य सामग्रीको अभाव हुने अवस्था छैन सन्तोषजी अहिले। ताप्लेजुङलाई सडक सञ्जालबाट जोड्नका लागि ट्रक ब्रिज बनाउने काम भइरहे पनि काममा ढिलासुस्ती देखिएको बताइएको छ। 10 दिनमै तयार हुने भनिएको पुल निर्माणको काम भइरहेको जानकारी आएको प्रमुख जिल्ला अधिकारी गुमादेवी चेम्जोङले बताइन्। जहाँसम्म लाग्छ यो अलिकति टेक्निकल विषय हो, तर पनि मलाई लागेको र मलाई सूचना आए अनुसार चाहिँ पब्लिकहरूको गुनासो चाहिँ काम गर्ने जनशक्ति चाहिँ एकदम नै कम मात्रै लगाएको छ र मेसिनरी चिजहरू पनि कम लगाएको छ भन्ने कुरा गुनासो आइराखेको थियो। त्यो कुरा चाहिँ क्रस भेरिफाई गर्दाखेरि चाहिँ अलिकति यो चाहिँ टेक्निकल बाटो जस्तै जति छिटो गर्न त सकिन्छ, तर त्यो चाहिँ बलियो नहुनसक्छ। अलिकति त्यो सिमेन्ट उब्लाइसकेपछि त्यसलाई सुक्नु पनि दिनुपर्छ र बलियो बनाउनुको लागि चाहिँ निश्चित टाइम चाहिँ राख्नुपर्ने भएको कारणले सोचे जस्तो चाहिँ हुँदैन भनेर भन्नुहुन्थ्यो टेक्निकल पार्टमा। हेवा खोलाको पुल बगेपछि ताप्लेजुङ सडक सञ्जालबाट जोडिन सकेको छैन। जिल्लाका लागि बाहिरबाट आउने सामग्री समेत आउन नसक्दा दैनिकी कष्टकर बन्न पुगेको छ। अझै जिल्लामा उपचार सम्भव नभएपछि रिफर पाएका बिरामीले अत्यन्तै शास्ति खेप्न थालेका छन्। ताप्लेजुङको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 त्यसै गरी एनसीएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हामी आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।